नमस्ते, मेरा नाम हो बिलक्स र तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल VLC Vlogsमा। र हिजो भर्खर पनि मैले भिडियो हालेको थिएँ यो तपाईँहरूलाई माइक्रोफोनको बारेमा, ब्लुटुथ माइक्रोफोनको बारेमा मैले भनेको थिएँ। र आजको भिडियोमा हामी हेर्छौँ मैले हेलमेटमा कसरी माउन्ट गरेँ। र मेरो हेलमेट मैले स्टिल बल युज गरेको छु र तपाईँ कुनै पनि हेलमेट युज गर्न सक्नुहुन्छ र म देखाउनेछु आज कि कसरी माउन्ट गरिन्छ। सो भिडियोलाई सुरु गरौँ। बताउनेछु कि हेलमेटलाई कसरी खोलिन्छ, किनभने यो लाउनलाई जुन मैले यहाँ लाएको छु तपाईँहरू हेर्न सक्नुहुन्छ, यो लाएको यो कालो यो माइक्रोफोन हो जुन कि एट्याच छ, यहाँदेखि निस्किनेवाला छैन यो। र तपाईँहरू पनि लाउन सक्नुहुन्छ यो कसरी लाउने भन्दाखेरि, यहाँ हेर्न सक्नुहुन्छ अर्कोपट्टि पनि त्यस्तै छ, यहाँ हेर्नुहोस् हो त्यो। तपाईँहरू कसरी लाउनुहुन्छ, लाउन सक्नुहुन्छ म तपाईँलाई देखाउनु गइरहेको छु। पहिले यसको क्लोथिङ खोल्नुपर्ने हुन्छ, हरेक हेलमेटको यहाँ क्लोथिङ हुन्छ, त्यो तपाईँ खोल्न सक्नुहुन्छ मजाले। यहाँ हेर्नुहोस् यस्तो हुन्छ बटन टाइपको, यो यस्तो यो बटनहरू सबै खोलेर जुन कि मजाले सजिलै खोल्न सकिन्छ। यसरी यो हेलमेटको यो भाग पछाडि आउनेछ यसरी, ए हेर्नुहोस् यसरी सबै निस्किनेछ यसको। र जुन यो पार्ट छ यहाँ जुन मैले लाएको छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ वायर यसरी गएको छ। यो वायर यो जुन चार्जिङ पोर्ट छ मैले यहाँ पछाडि राखिदिएको छु, यो एउटा क्लिप जस्तै यो भाग जुन छ यो तपाईँ देख्न सक्नुहुन्छ। यो भाग खोलेर तपाईँले इजिली यसलाई निकालेर चार्ज गर्न सक्नुहुन्छ। सो त्यो कुनै ठुलो कुरा होइन, गाह्रो कुरा होइन त्यो लाउन, चार्जमा लाउन। सो त्यो त्यहाँ स्टिक भयो। अनि अर्कोपट्टि पनि त्यसरी नै मैले मेरो हेलमेटमा चाहिँ यहाँ लाउने ठाउँ त थियो तर कट गरेको थिएन यो कभर जुन हुन्छ नि, यो तपाईँ हेर्न सक्नुहुन्छ यो कभर जुन छ त्यहाँ, त्यो कभर त्यो काटेको थिएन र भित्रको भाग जुन थियो त्यो पनि काटेको छैन। र मेरो एउटा स्पेसल कुरा के भयो भन्दाखेरि, मेरो हेलमेटमा जुन मैले यहाँ लाएको छु त्यो जुन यसको मैले तपाईँलाई हिजो देखाएको थिएँ, यहाँ पिक्चर आयो होला, त्यो पार्ट जुन हुन्छ त्यो मैले यहाँ राख्ने बित्तिकै त्यसले आफै ग्र्याप गर्यो कि, त्यो सारो पार्ट जुन छ हो त्यो पार्टले आफै ग्र्याप गर्यो र त्यो आफै त्यहाँ बस्यो। मैले त्यो पिल गरेर लाउने खालको, त्यो टाँसाउने खालको त्यस्तो लाउनु परेन र ग्लुस्लु यताउताको पनि टेन्सन भएन, होइन सजिलो भयो लाउनलाई। सबै हेलमेटमा त्यस्तो हुँदो रहेछ। त्यो चाहिँ कस्तोमा लाउनु पर्ने हुँदो रहेछ भन्दाखेरि, कुनै अब यस्तो जुन रबरी सर्फेसहरूमा हुन्छ त्यो भाग त्यहाँ चाहिँ पिल गरेर टाँसेर अनि त्यहाँ माथि चाहिँ स्पिकर लाउनु पर्ने हुँदो रहेछ, तर यसमा त सजिलो रहेछ। र एउटा स्पिकरलाई पहिले चेक गर्नुहोला, लेफ्ट एयरफोन कुनको र राइट कुनको हेडफोन, मतलब स्पिकर कुनको हो त्यो हेर्नुहोला। र त्यसपछि टसाउनु, आफ्नो आफ्नो ठाउँमा राखिदिनु। म चाहिँ कानको छेउमा अलिकति कानको पछाडि प्रिफर गरेको हुनाले कानको पछाडि राखेको छु र यो कानको हल्का पछाडि पर्नेछ, मेरो कान यहाँ बस्नेछ, कानको पछाडि हुनेछ यो। र त्यो राखेपछि पछाडि अर्को साइडमा पनि त्यसरी नै राख्ने हो, यो वायर यसरी नै रन हुन्छ भित्रभित्र, केही फरक परेन। त्यसपछि अर्को साइड पनि त्यसरी नै राखेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ पनि त्यसरी नै छ, अर्को साइड पनि त्यसरी नै छ। र त्यसपछि फेरि यो कभर जुन छ यो कभरलाई फेरि पछाडि लगिदिनुहोस्, फेरि त्यसरी नै राखिदिनुहोस्। ए मैले यो चार्जर पनि, चार्जर जुन हेर्न सक्नुहुन्छ तपाईँहरू, चार्जर यहाँ छ, त्यो चार्जर पनि मैले भित्र राखेको छु। आखिर चार्ज गर्ने बेलामा एउटा क्लिप खोलेर म तपाईँलाई देखाउँछु अहिले। पहिले यो क्लिप लाउनु दिनुहोस् मलाई। यो क्लिप लागिसकेपछि अब जस्तै अब अनि अझै एउटा थप कुरा के हो भन्दाखेरि, यो स्पिकर जुन छ यो माइक भनौँ न, यसको बोल्ने भाग, त्यो बोल्ने भाग जस्ट मुखको अगाडि आइदिनको कारणले बाहिरको नोइज यताउता कलको बेला तपाईँलाई केहीले पनि डिस्टर्ब गर्ने छैन र सजिलो छ अन गर्नेलाई। खोल्न लाउन हेलमेट लाउन आँटेको बेला यो प्रेस गर्नु होला, यहाँ बत्ती बलेको देखिन्छ, हेर्नुहोस् बत्ती बलेको देखियो, यो भनेको अन हो, अनको सिग्नल छ। र कनेक्ट गर्नुहोस् अनि त्यसपछि गीत बजाउनुहोस् अथवा जे गर्नु मन छ गर्नुहोस्। अनि फोन आउँदा फेरि यो मिड थित्नु होला, फोन उठाउनेछ यसले, मिडको काम भइसकेपछि बन्द गर्नुहोला। र मैले यसको ब्याट्री लाइफ चेक गर्छु भनेको थिएँ जुन कि मैले चेक गरेँ, र चेक गर्दाखेरि मैले के पाएँ भन्दाखेरि, यसको मैले 4 घन्टा जति राइड गरेँ, यहाँ खनारदेखि इटरी पुगेँ म, होइन
बाटो त लामो छैन, तर म त्यहाँ गएर ब्याङ्कमा अलिकति काम थियो। मैले ब्याङ्कमा यो हेलमेट बाहिर राख्दाखेरि हेलमेट अनै गरेर राखेको थिएँ, जुन यो स्पिकर छ, र धेरै टाढो मैले चेक गर्दाखेरि चाहिँ कस्तो हुँदो भन्दाखेरि एउटा रुमदेखि चारवटा रुम टाढोसम्मको डिस्टेन्समा पनि कनेक्ट हुँदो रहेछ। हेलमेट रुमभित्र हुँदा पनि र मान्छे अर्को रुमभित्र छ भने पनि कनेक्ट हुँदो रहेछ, त्यति स्ट्रङ रहेछ यो ब्लुटुथ। र म रिकमेन्ड गर्छु यो ब्लुटुथ तपाईँहरूलाई, किन्न सक्नुहुन्छ तपाईँ दराजमा, म लिङ्क दिनेछु तपाईँहरूलाई, लिङ्क गएर चेक गर्नुहोला भिडियोको डिस्क्रिप्सनमा। र 1500 रुपियाँ पर्नेछ तपाईँलाई, यसको चार्ज मिनिमममा पनि 4-5 घन्टा त चल्छ नै, किनभने मैले 4 घन्टा जति त्यसरी नै राखेको थिएँ म्युजिक चलाउँदै, हाफ भोल्युम जतिमा थियो, 4 घन्टा जति त मजाले चल्यो, किनभने 4 घन्टासम्म त अफ भएन भन्नाले अझै पनि चल्ने यसको क्यापेसिटी थियो ब्याट्रीको, तर त्यो पुरै चेक गर्न पाइएन। सो तपाईँहरू आफै चेक गर्नुहोला र मलाई भन्नु डिस्क्रिप्सन कमेन्टमा गएर कि कति चल्यो। मेरो त 4 घन्टा जति चल्यो, त्योभन्दा धेरै नै चल्थ्यो, मैले तपाईँलाई भनि नै हालेँ रिजन। र चार्ज गर्नु पनि सजिलो, मैले तपाईँलाई देखाइ नै हालेँ, क्लिप खोल्ने, चार्जर निकाल्ने, चार्जमा जोडिदिने, र चार्ज यसको 45 मिनटमै चार्ज हुन्छ फुल चार्ज। र चार्ज भएको तपाईँले कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि, चार्ज गर्दाखेरि जुन यो अघि रेड र ब्लू बल्दै थियो नि यो भाग हो, त्यो ब्लू बल्नेछ, रेड बल्नेछ, र जब फुल चार्ज भइसक्छ त्यो रेड आफै निभेर जान्छ, त्यो भनेको फुल चार्ज भएको हो। र अनि यसरी फेरि क्लिप लगाइदिने, र हेलमेट लाउनलाई केही फरक पार्दैन, केही असर गर्दैन। र तपाईँ जुन मार्केटमा जति पनि ब्लुटुथ एयरफोनहरू, जति पनि यो मेरो चाहिँ स्टिल बोर्डको हेलमेट हो, मैले अघि पनि देखाइ नै हालेँ, र मार्केटमा पाउने जति पनि तपाईँको वायरलेस जुन एयरबड्सहरू हुन्छ नि, आइफोनको जुन एयरपड्सहरू यस्तो त्यस्तो हुन्छ नि, हो त्यो भनेको तपाईँहरूलाई लाउनु र यो हेलमेट माथिबाट लाउनु साह्रै अप्ठ्यारो हुन्छ, किनभने त्यो झर्ने खुस्किने गर्ने गर्छ र कानलाई पनि धेरै नै भनौँ न अनकम्फर्टेबल फिल गरिदिन्छ कानलाई पनि। तर यस्तो खालको तपाईँले वायरलेस जुन कान हेलमेटभित्र लाउने जुन यो स्पिकर हुन्छ त्यो लाउनुभयो भने चाहिँ तपाईँको हेलमेटमा पनि केही असर पर्दैन र तपाईँको कानलाई पनि केही असर पारेन, यसले जस्ताको त्यस्तै सजिलै बस्ने हुन्छ, फिटिङ बस्ने हुन्छ। र तपाईँ चाहनुहुन्छ भने यो प्याड पनि निकाल्न सक्नुहुन्छ लाउनलाई सजिलोको लागि, यो प्याड पनि निस्किन्छ, यहाँ बटन हुन्छ, सबै बटन सिस्टम छ, त्यो सबै प्याडहरू निस्किन्छ। र हेलमेट कति सजिलो छ हेर्नुहोस् त, यहाँ बोल्न मिल्यो, कल आउँदा कल उठाउनु पाइयो, अब कोही बेला हुन्छ नि त इमर्जेन्सी कल, अब कानमा त फोन लगाएर हिँड्नु मिलेन होइन, कि तपाईँहरू हिँड्नुहुन्छ भने कुनै, अब स्मार्ट जमाना आइसक्यो, अब वायरलेस लाउनुपर्छ है गाइस। तल डिस्क्रिप्सनमा दिएको छु मैले लिङ्क, त्यहाँ जानुहोस्, त्यहाँबाट किन्नुहोस्, र तपाईँ जहाँसुकै हुनुहोस् नेपालको 3-4 दिनसम्ममा तपाईँको अर्डर घरमै आइपुग्छ। र यति भन्दै यो भिडियो यहीँ समाप्त गर्नेछु, धन्यवाद।